आदरणीय दर्शकवृन्दहरू नमस्कार। पूर्व राजा ज्ञानेन्द्र शाह समय समयमा आफ्नो व्यक्तिगत क्रियाकलापहरूका कारण निकै नै चर्चामा आउने गरेका छन्। यसै क्रममा पछिल्लो समय एउटा समाचारले सामाजिक सञ्जाल तथा अनलाइन मिडियाहरूलाई निकै नै तताइरहेको छ। सन्दर्भ हो, पूर्व राजा ज्ञानेन्द्र सपरिवार अचानक ठमेलको एक क्लबमा मध्यरातमा रमझम गर्न पुगेको। शनिबार रातको करिब 11:30 पूर्व राजा ज्ञानेन्द्र बुहारी हिमानी र दुई छोरी तथा केही अङ्गरक्षकको साथमा ठमेलको लर्ड अफ द ड्रिङ्क्स नाइट क्लबमा पुगेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह लगायतको टोली उक्त क्लबमा प्रवेश गरिसकेपछिको घटनाक्रम के कस्तो रहेको थियो, यसबारे तपाईँहरू समक्ष संक्षिप्त रूपमा म प्रस्तुत गर्न गइरहेको छु। शनिबार रातको 12 थियो। ठमेलस्थित क्लब लर्ड अफ द ड्रिङ्क्स एलओडीमा सधैँ झैँ नाचगानको माहौल थियो। क्लबका कार्यकारी निर्देशक रविन श्रेष्ठलाई खबर आयो, पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित आउँदैछन्। 15 मिनटमै ज्ञानेन्द्र, बुहारी हिमानी, दुई छोरी र केही अङ्गरक्षक लिएर एलओडी छिरे। क्लबको माहौल एकाएक फेरियो, सबैको ध्यान पूर्व राज परिवारतिर गयो। भर्खरैसम्म घन्किरहेका गीतहरू रोकिए अनि बज्न थाले राष्ट्रभक्तिका गीतहरू। रातो र चन्द्र सूर्य, मेरो नेपाल, यो मन त मेरो नेपाली हो। एक पछि अर्को गर्दै यस्तै गीतहरू गुन्जिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ उपस्थितहरूमाझ आएर नाच्न थालिसकेका थिए। परिवारका अन्य सदस्यले पनि सङ्गीतको तालमा झुम्दै उनलाई साथ दिएका थिए। कमेडी च्याम्पियनको प्रिमियरका लागि भेन्यू हेर्न भनेर सोही दिन अभिनेत्रीद्वय केकी अधिकारी र रिमा विश्वकर्मा तथा निर्देशक विशाल भण्डारी पनि एलओडी पुगेका थिए। निस्कने तर्खरमा रहेका कलाकार टोली पनि पूर्व राजा आउने खबर पाएपछि बसे। त्यो रातको माहौल सम्झन लायक भएको केकीले बताइन्। उहाँका क्रियाकलाप हामीहरूकै जस्तो सामान्य र सहज थियो। उहाँहरू हामीसँग मात्र नभई क्लबमा भएका सबैसँग नाच्दै बोल्दै र फोटो खिच्दै हुनुहुन्थ्यो। कलाकारहरूको टेबल ज्ञानेन्द्रकै टेबल सामान्य थियो। हामीले कलाकार हौ भनेपछि उहाँले सम्मान गर्दै आफूले पनि नेपाली फिल्म हेर्ने र कलाकारहरूलाई चिन्ने बताउनुभयो। रिमाले भनिन्, अहिले त कमेडी खुब चलेको छ, अझ राम्रो गर्दै जानुहोला भन्नुभयो। अभिनेत्री रिमाले शनिबारको माहौलमा आफूलाई पूर्व राजा चाखलाग्दो लागेको बताइन्। राजाबाट रङ्क हुँदासम्म पनि उहाँले आफूलाई कति मजाले सम्हाल्न सकेको। उनले भनिन्, त्यो माहौल देख्दा मलाई आफूलाई सन्तुलनमा राख्न सक्यो भने खुसी त्यसै मिल्ने रहेछ भन्ने महसुस गरायो। ज्ञानेन्द्र क्लबमा पस्दा अरूले कुनै स्टार छिरेको जस्तो व्यवहार गरे पनि उनको व्यवहार सामान्य भएको बताइन्। हामीलाई सुरुमा डर लागेको थियो उहाँहरूलाई क्लबको लाउड म्युजिक र माहौल मन पर्दैन कि भनेर, त्यसैले आफैले राष्ट्रभक्तिका गीतहरू छानेर बजाइदिएका थियौँ, क्लबका निर्देशक रविन श्रेष्ठले भने। उहाँहरू भिआइपी कक्षबाट तल झरेर सबैसँग नाच्नुभयो, 1.5 घन्टा जति रमाइलो गर्नुभयो। क्लबका कार्यकारी निर्देशक श्रेष्ठका अनुसार शाह परिवार आउने खबर पहिल्यै दिइएको थिएन, कतै डिनर गरेपछि यहाँ आउने योजना बनाउनु भएको रहेछ। आउन मिल्छ भनेर सोधेपछि हामीले मिल्छ भन्यौँ। त्यसको 15 मिनटभित्रै उहाँहरू आइपुग्नुभयो। पूर्व राजा सहितको टोली क्लब छिरेपछि एलओडीले स्क्रिनमा राजा भनेर स्वागत गरेको फोटो सोमबार दिनभर सामाजिक सञ्जालमा चर्चामा रह्यो। यसमा गल्ती भएको स्वीकार गर्दै श्रेष्ठले भने, कसैले भनेपछि हाम्रै कर्मचारीले हालेका रहेछन्, मैले देख्ने बित्तिकै गल्ती भएको भन्दै हटाइहाल्न लगाए। सायद 3-4 सेकेन्डको मात्र डिस्प्ले भयो होला। उनका अनुसार शाही परिवारले ड्रिङ्क्स र केही स्न्याक्स लिएर करिब 10,000 रुपियाँको बिल तिरेका थिए। क्लबबाट जाँदा जाँदै ज्ञानेन्द्र र रबिनलाई भने, राम्रो ठाउँ खोल्नु भएछ, मजा आयो। उक्त जानकारीहरू कान्तिपुर पत्रकार सुशील पौडेलको लेखमा आधारित रहेको छ। वास्तविक जिन्दगी र मनभित्र जतिसुकै पीडा भए पनि यसरी पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार
सामान्य रूपमा सर्वसाधारणहरूसँग क्लबमा रमाइरहेको दृश्य तथा समाचार तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला।